भन्नु न त के को लागि भन्नु त्यो अरण मैले काम गरे दिन रात 24 घण्टा चाहिँ नि धनानी जनताको सुशासन र विकासका लागि माथि मान्नु भने किन माथि मान्नु भने नमस्कार सर अब आज दुई बजी बैठक थियो अहिलेसम्म भएन कोही पनि अरू कार्यपालिक बैठक हुन सकेन सर अब यसरी त कसरी चल्ला होइन अब कार्यपालिकालाई सोध्नुपर्छ होइन कार्यपालिका सदस्यहरूलाई सोध्नुपर्छ तपाईँहरूको यो क्यामेरा हजुर म तपाईँहरूलाई चाहिँ नि जुन प्रश्न तपाईँहरूले हामीलाई गरिराख्नु भएको छ त्यो चाहिँ उहाँहरूलाई पनि सोध्नको लागि आग्रह गर्न चाहन्छु. हामी भनेको त एकदमै आफ्नो ड्युटीमा पक्का छौँ है. 10 बजी आइन्छ है. अब आज के अरे अलग सडन दिँदा भयो 4 बजी किनभने अब त्यस्तै दुःख घटना गर्थ्यो होइन कारणले र आज बिदा भएको कारण भए पनि हामीले पूर्व चाहिँ निर्धारित हाम्रो बैठक चाहिँ क्यान्सल नगरौँ भन्ने चाहिँ हामी चिन्तित छौँ होइन. मेयरको निर्माणका सबै चिन्तित छौँ है. बाटो बनाउनु पर्ने होला होइन, विभिन्न कामहरू गर्नुपर्ने होला र ती कुराको लागि चाहिँ हामी अब अत्यन्त चिन्तित छौँ. तर हाम्रो अब वडा अध्यक्षज्यूहरू र चाहिँ कार्यपालिका सदस्यज्यू अब उहाँहरू खोइ केमा चिन्तित हुनुहुन्छ खोइ के भन्न खोजे अब यो गोपी कृष्ण कहो भने त्यो खालको पाराले हुँदैन. आफ्नो विवेकले चल्नुपर्छ. गोपी कृष्णको शैलीमा चाहिँ भगवान्को मानवता चल्दैन कुरा बुझ्नुभयो. अब बिचमा त्यो सम्वाद बुझ्नुपर्छ. बिचमा जुन सम्वाद भयो नि त उहाँहरू अब माफ माग्नुपर्छ भन्ने अडानको विषयमा के सम्वाद छ त्यहीदेखि चाहिँ अड्किएको छ भने किन माग्नुहुन्न? मैले माफी माग्नुपर्ने किन उहाँहरू अडान नगर माफी माग्नुपर्ने के को लागि माफी माग्नुपर्ने भन्नु न त के को लागि माफी माग्नु? त्यो अरण मैले काम गरेँ दिन रात 24 घन्टा चाहिँ नि धनानी जनताको सुशासन र विकासका लागि चाहिँ नि घोटिएर हिँडेको छु. त्यसो कारण माफी माग्नुपर्ने हो कि मैले होइन धरानलाई विश्व सामु चाहिँ नि अर्को एउटा उचाइमा पुग्ने गरी चिनाइदिएँ त्यसको लागि मैले माफी माग्नुपर्ने हो कि होइन? 125 जात जाति भएको छ नि देशमा, बहु सांस्कृतिक पार्क खोल्छु खोलौँ त्यसको लागि छलफल गरौँ भन्ने कुराले निक्लेको होइन यो कुरा है. मैले भने गोपी कृष्ण कहो, गोपी कृष्ण कहो सुगाले त्यो भन्छ र उसलाई थाहा हुँदैन त्यो भनेको थियो. त्यस्तो शैलीमा कोही मान्छे पनि होइन हामी आजको समयको युगमा हिँड्नु हुँदैन उहाँ त्यसरी हिँडिरहनुहुन्छ. तपाईँको भनाइ चाहिँ अब यो मैले कसमा माफ माग्नु पर्ने किन माफ माग्नु पर्ने पार्टीले तपाईँलाई विशेष गरी प्रतिशोध लिइरहेछ भन्ने हो. अब यसो हेर्दाखेरि त्यही देखिन्छ त्यही देखिन्छ. आउनुहुन त अब त्यो त के अरे जनताले खोज्छ होला नि होइन, जनताले त खोज्छ होला कि त राजीनामा दिनु पऱ्यो होइन. काम नगरेपछि राजीनामा दिनुपर्छ पर्ने जनताले राजीनामा माग्नु होइन. मेयर नआएको हो मेयर नआएको हामी त आएको छौँ समयमा आयौँ होइन, अस्ति पनि समयमा आयौँ अनि पुरा समय बस्यो. उहाँहरूले त्यही कुरा चाहिँ अडान लिइराख्नु हो. अब यो चाहिँ केटाकेटीको खेल जस्तो गरेर हुँदैन. नेतृत्वमा बसिसकेपछि नेतृत्व जस्तो गर्नु सक्नु पऱ्यो होइन. हामी अग्रगामी बन्ने कि पश्चगामी बन्ने होइन, हामी त अगाडि जानु पऱ्यो होला होइन. अस्तिको दिन के भयो, अस्ति त्योभन्दा पहिला के भयो भन्दै त्यही कुराले बसिराख्नु पर्ने हो होइन. कार्यपालिका बैठक भनेको चाहिँ मैले नियमन गर्ने होइन, कसले कति बजी बोल्ने, कसले कति समय बोल्ने, कसले के बोल्ने भन्ने बारेमा त मैले गर्ने होला नि. अनि मेरो कुरा मान्दिनँ यस्तो त्यस्तो भनेर चाहिँ उहाँहरूले जुन एक खालको गरिराख्नु भएको छ. तर त्यो संसदीय अभ्यास पनि देखेन, बैठक त एउटा बजार जस्तो मात्रै देखियो. संसदीय अभ्यास हुनुपर्छ है, संसदीय अभ्यास हुनुपर्छ. त्यही नियमन गर्न मैले खोजिरहेको छु, उहाँहरू बुझ्नुहुन्न त के गर्ने. राजीनामा मान्छ, राजीनामा मान्छ, जनताले पनि माग्नुपर्छ. अब कतिपल्ट पर्खिनु, मेरो त काम बोलाइराख्ने हो होइन. अब आउँदैन नि, जनताको काम गर्नुपर्ने हो नि त हामीले त होइन त.
यहाँ त कसैले कसैको चाहिँ नि घरको कुरा लिएर आएको छैनौँ क्या हामी है न म आएछु न हाम्रो उम्मेदवार आएछ न यहाँ हामी कर्मचारीहरू आफ्नो घरको कुरा त गर्न आएको छैनौँ हामी त छैन नगरको विकासको लागि आउने होला नि त बैठकमा त होइन त है यहाँ सर अब तपाईँले गोपी कृष्ण कहो भन्नुभयो त्यसको अर्थ के भने त्यो आफै बुझ्नु आफै बुझ्नु है मैले आफै बुझ्नु त्यसलाई होइन त्यसलाई चाहिँ लामो इलेबोरेट गरेर लामो बुझ्नु लामो लामो उहाँहरू सबै गोपी कृष्ण कहो हो त्यसले गर्दाखेरि हामीले उहाँलाई सोद्धाखेरिको जवाब तपाईँ हामीले अनुमान गरि नै हाल्छौँ होइन जवाब कस्तो अब तपाईँहरू जानुहोस् वडा अध्यक्षहरू कहाँ जानुहोस् होइन किन आउनु भएन अस्ति पनि बस्नु भएन अहिले पनि नबस्ने फेरि फेरि नबस्ने है अब यो यो जुन छ नि सर अब यो जुन गाँठो पऱ्यो नि अब कहाँ गाँठो पऱ्यो मतलब गाँठो पऱ्यो नि त अब अब तपाईँ अभिभावक पनि नगरको पिता पनि नगरपिता पनि अब तपाईँ यसो के फुकाउने मेलो त के होला नि मेलो त मैले बैठक बोलाउनु हो त्यही फुकाउनलाई त बैठक बोलाएको हो दुई तिनचोटि बैठक बोलाउँछु आउँदैन तिनचोटि बोलाउँछु आउँदैन म त बोलाइ गर्छु होइन अभिभावकले गरेर त त्यही त होला नि होइन त मैले बोले त्यही कुरा उहाँको भर्सन हो होइन किनभने नेतृत्व त म हो नि त होइन हामी भनेको चाहिँ एउटा एउटा कम्पोनेन्ट नगरपालिकाको एउटा कम्पनी मेयरको मेयर पनि एउटै कम्पनी होइन तर वडा अध्यक्षहरू चाहिँ आफै आफै अब चल्नु खोज्नु हुन्छ उहाँहरू पनि हाम्रै अवयव चाहिँ हो होइन त्यो चाहिँ एकदम छ त्यसै पछि जानुपर्ने हो तर उहाँहरू अब आफै इन्डिभिजुअल हुनुपर्छ होला त्यति गरौँ भाइ आज चाहिँ के के विषयमा छलफल गर्ने बैठक त त्यही थियो अब राम्रो राम्रो कुराहरू थियो हाम्रो कार्यविधिहरू पेस गरौँ होइन पारित गरौँ चाहिने होइन अब यो चाहिँ के अरे अब बाटो बनाउनु पऱ्यो होला है बाटो बनाउनुको लागि चाहिँ नि अब चाहिँ नि हामीले केही निर्णयहरू गर्नु छ होइन अब हामीले धमाधम बाटो अब अहिलेसम्म खोला धाइयो अब बाटो बनाउने फोको फाको होइन अब बाटो बनाउनुको लागि खोइ त आउँदैन है धुलो धुलो बाटोमा हिँड्नु परिरहेको छ है त्यो छ अब धेरै अरू पनि छन् होइन पार्कहरू बनाउनु पर्ने अब समृद्धि विकासमा लानुपर्नेमा अब एउटा चक्लेटमा रुइरहने हाल्दो जाउँ